नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छौँ कार्यक्रममा हामी जसरी प्रत्येक दिन हामीले बहस गर्थ्यौं, तर आज हामी विशेष सत्य प्रसारणमा छौं र प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा आफ्नो कार्यकालमा 1 वर्षमा के गरी भनेर फेरि आज सार्वजनिक गर्नु भएको छ। सुशासनको पक्षमा, समृद्धिको पक्षमा र संहिताको पक्षमा प्रधानमन्त्रीले आफूले गरेको कार्यक्रम आज सार्वजनिक गरिरहँदाखेरि सबैको ध्यान केन्द्रित भएको छ र प्रधानमन्त्रीले 1 वर्षमा मैले निकै उपलब्धिमूलक काम गरेको, धेरै ऐन कानुन बनाएको, सुशासनको प्रत्याभूति दिएको, भ्रष्टाचार अन्त्य गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको प्रधानमन्त्रीले बताउनु भएको छ र प्रधानमन्त्रीले भन्नु भएको छ अब देशमा आर्थिक क्रान्ति हुन्छ भनेर पनि प्रधानमन्त्रीले घोषणा गर्नु भएको छ र प्रधानमन्त्रीले पछिल्लो समय प्रतिपक्षको टीका टिप्पणीको बारेमा पनि आजको राष्ट्रको नाममा दिएको सम्बोधनमा उल्लेख गर्नु भएको छ। यसबारे पनि आजको कार्यक्रममा विशेष चर्चा गर्छौँ। हाम्रो बीचमा 3 जना राजनीतिज्ञ हुनुहुन्छ। नेपाली कांग्रेस तर्फबाट प्रदीप पौडेलजी, राष्ट्रिय प्रजातन्त्रवादी संयुक्तका अध्यक्ष पशुपति शमशेर जवाराज्यू र नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता केशव बरालजी, यहाँहरू तीनैजनाले म यो विशेष प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। अब तपाईले एउटा कुरा बताइदिनुहोस् त, आजको जुन किसिमको प्रधानमन्त्रीको राष्ट्रको नामलाई जुन सम्बोधन भयो यसलाई कसरी लिनुहुन्छ तपाईँ? मतलब प्रधानमन्त्री यसको उपलब्धिहरू के? प्रधानमन्त्रीले सिलसिलेवार ढङ्गबाट एकदम राम्रो मिठो भाषामा प्रस्तुत गर्नुभएको छ। मलाई पहिले चाहिँ संसदमा बजेट भाषण गरेको ठ्याक्कै डुप्लिकेसन भएको जस्तो अनुभूति भयो। प्रधानमन्त्रीले धेरै कुरा बताउनु भएको छ, धेरै कुरा शासनको पक्षमा राष्ट्र मामला क्षेत्रमा नेपालमा संविधान बन्यो, त्यो संविधानभित्र बसेर कानुन बनाउने कुरा ठुलो उपलब्धिको कुरा होइन। अब संविधानको धारा यतिवटा धारालाई यसरी व्याख्या गरियो, यस्तो कानुनहरू बन्यो होइन, यो चाहिँ एकदमै यो नियमित कामहरू उहाँले जति पनि उल्लेख गर्नुभएको छ चाहिँ त्यो नियमित कामहरू हो। प्रदेश सम्बन्धी कतिवटा काम बन्यो, के अरे कानुन बन्यो, स्थानीय तह सम्बन्धी कतिवटा कानुन बन्यो, प्रदेश र स्थानीय तहको कतिवटा बैठक भयो, त्यो बैठकलाई केन्द्रले कहाँ संयोजन गर्यो, यो चाहिँ एकदम नियमित काम हो। एउटा सरकारले नियमित काम गरेको विषयलाई ठुलो उपलब्धि मान्न जरुरी छ। 1 वर्षमा प्रधानमन्त्रीले सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, कूटनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा मैले ड्रास्टिक चेन्ज गरेको प्रत्याभूति चाहिँ नेपाली जनताले पाएका छन् भनेर भन्नुभएको छ प्रधानमन्त्रीले। भन्नका लागि भन्ने होइन, लेख्नका लागि बनाउनका लागि डकुमेन्ट बनाउने गरी यस्तो उपलब्धि जुनसुकै सरकारको बेलामा पनि भएको हुन्छ। हामीले खोजेको कुरा के हो भने नेपालमा संविधान बनिसकेपछि केपी ओली 2/3 समर्थनमा प्रधानमन्त्री बनेपछि नेपालमा एकदमै ठुलो उत्साह, एकदमै ठुलो आशा, अपेक्षा को सिर्जना भएको थियो। त्यो अपेक्षालाई मिट गर्ने गरी सरकारले न्यूनतम कामहरू पनि गर्न सकेन। आर्थिक पक्षमा पनि गर्न सकेन, राजनीतिक संस्कार निर्माण गर्ने कुरामा पनि गर्न सकेन, राजनीतिमा नैतिकता स्थापित गर्ने कुरामा पनि गर्न सकेन। नेपालको विकास र समृद्धिसँग जोडेर नयाँ काम उहाँहरूले घोषणा पत्रमा लेखेका कुराहरू कोही काम भयो त आजसम्म? पुराना कामहरू गरे देखाएर सन्तुष्टि लिने परिस्थिति त पहिले पनि थियो नि। पशुपति शमशेर राणाजी, ठ्याक्कै मलाई बताउनुहोस् त, प्रधानमन्त्रीको आजको सम्बोधनलाई तपाईँ देश र जनताको पक्षमा कतिको चाहिँ प्रभाव पारेको देख्नुहुन्छ? उपलब्धिको कुरा गर्दाखेरि प्रधानमन्त्रीले एक क्षेत्र उपलब्धि उहाँले राखे म मान्छु। कुन चाहिँ क्षेत्रमा उपलब्धि मान्नुहुन्छ तपाईँ? म के मान्छु भने उहाँले जुन ढङ्गबाट उहाँले चाहिँ कोअलिसन बनाउनु भयो, तत्कालीन माओवादी पार्टी र उहाँहरूको बिचमा बनाउनु भयो र जुन ढङ्गबाट उहाँले चुनावमा भारी बहुमत ल्याउनु भयो र त्यो भारी बहुमतको साथसाथै उपेन्द्र यादव समेतको पार्टी जोड्दा 2/3 को सरकार बनाउनु भयो, त्यो निश्चय राजनीतिक उपलब्धि हो। किनभने त्यो नेपालको इतिहासमा 47 सालदेखि अहिलेसम्म सबभन्दा शक्तिशाली सरकार बनेको। अब सबभन्दा शक्तिशाली सरकार बनेपछि तर तपाईलाई थाहा छ हाम्रो नेपालको राजनीतिक इतिहासलाई त तपाईले राम्रोसँग हेर्नु भएको छ। 15 सालमा बीपी कोइरालाले 2/3 मतको प्रधानमन्त्रीको रूपमा जसरी देशको नेतृत्व गर्नुभएको थियो त्यसपछि केपी शर्मा ओलीले गर्नु भएको छ। बीपी कोइराला पछि शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली हो नि आजको दिन। हो, त्यही त भन्नै दिन्नौ तिमी बिचमा त्यार कसरी भयो। शक्तिशाली प्रधानमन्त्री भएर जुन सुवर्ण मौका उहाँले पाउनुभयो, प्रधानमन्त्रीको हैसियतले त्यसको सदुपयोग उहाँ गर्न असफल हुनुभयो। तपाईँ ऋषिले भर्खर भने बीपीले ठुलो उपलब्धि 1 वर्षको दरमियानमा हासिल गरेको थियो। त्यस्तो ठोस नाटकीय यो साँच्चीकै सरकारले गर्यो भनेर भन्ने चिज चाहिँ तर संहिता कार्यान्वयन भयो नि त।
प्रधानमन्त्री भन्नुभएको छ। हो, संहिता कार्यान्वयन भयो पनि। संहिता कार्यान्वयन नगर्ने मैले सुशासन दिएको छु, समृद्धिको चाहिँ जग बलियो बनाइदिएको छु भनेर 1 वर्षमा प्रधानमन्त्री गरेको फेरि सिधै बताउनु भएको छ। तपाईले हेर्नु भएको छ, हेर्नु भएको छ आजको प्रधानमन्त्रीको सम्बोधन सुनेकै सुने। उहाँले संहिताको कानुन बनाएर त्यसको चाहिँ आर्थिक व्यवस्थापन गरेर त्यसको विभिन्न प्रशासनिक व्यवस्था गर्नुभयो। त्यो त उहाँको बाध्यता हो। अघि भर्खर प्रदीपजीले पनि भन्नुभयो होइन, त्यो त नगरी सुखै छैन। त्यो त नियमित साधारण काम हो। उपलब्धि हासिल गर्ने भने चाहिँ त अब चाहिँ मुलुकमा ठुल्ठुलो प्रगति हुने काम गर्नु पर्यो कि 5 वर्षको लागि उहाँ सरकारमा हुनुहुन्छ। तर बाँकी छ नि अझै 4 वर्ष उहाँले गर्नु होला नि त। शुभकामना छ मेरो। आउँदो साल चाहिँ हामी यसरी फेरि बस्नुपर्ने भयो भने त्यो बेला मैले भन्न पाऊँ केपीजीले यो गर्नुभयो भनेर म त उहाँलाई त्यो बधाई नै दिन्छु। केशव बरालजी, वर्तमान सरकारले जनताको मन छुनेर साँच्चीकै भन्यो भने जनताको लागि केही पनि गरेन भन्ने उहाँहरूको प्रतिक्रिया आयो नि? केही पनि गरेका छैन भन्नुभएको छैन उहाँहरूले भने। अब आम दर्शकहरूले सुनिराख्नु भएको छ। मुख्य कुरो के छ भने अझै धेरै गरे हुन्थ्यो भन्ने मनसाय साथ प्रदीपजीको भनाइ पनि र आदरणीय मान्य पशुपति शमशेरजीले भन्नुभएको पनि अझै धेरै गरे भए हुन्थ्यो भन्ने मनसाय हो कि मनसायलाई नै बुझ्नुपर्छ। त्यसले गर्दा उहाँले केही गर्नुभएको छैन भनेको छैन। र चाहिँ अब 2-3 कुराहरू केही गर्ने भनेको के हो भन्दाखेरि चाहिँ रेगुलर काम मात्र प्रधानमन्त्री ठिक छ चेन्ज गरेर समाजलाई चाहिँ नेतृत्वमा प्रधानमन्त्री हुनुहुन्छ। म भन्दैछु त्यो के हो भने यो सरकार 5 वर्षको निम्ति जनताले निर्वाचित दिएको हो। आज भोलि आजै पुग्यो भनौँ न 1 वर्ष पुगेको छ। यो 1 वर्षको बिचमा त्यो त नियमित काम हो भन्दा मात्रै चाहिँ न्याय किन हुँदैन भने तपाईँ 72 मा संविधान बन्यो, तर त्यो संविधान बनिसकेपछि 75 आश्विन 3 गतेभित्र बन्नुपर्ने चाहिँ मौलिक अधिकार धारा 16 देखि 48 सम्मका अनिवार्य बनाउनु पर्ने चाहिँ ऐन कानुनहरू एउटा पनि बनाएको थिएन। त्यसपछि त्योभन्दा केपी ओली भन्दा पहिले म भन्दैछु त्योभन्दा पहिले 2टा प्रधानमन्त्री भइसक्नु भएको थियो जतिखेर त्यो ऐन बनाउन बाध्यकारी थियो, बनाएको थिएन, एउटा पनि बनाएको थिएन। र यही बिचमा चाहिँ समय सीमा त तोकेको होइन, पस्नुहोस् न, संविधानले तोकेको भित्र केपी ओली प्रधानमन्त्री हुनुभन्दा पहिले 2 जना प्रधानमन्त्री हुनुभयो, तर त्यो 2टै कार्यकालमा एउटा पनि ऐन बनाएको थिएन। त्यसैले ऐन बन्न त नियमित काम हो भन्न त सकिन्छ, भनेको मलाई कुनै आपत्ति छैन। ऐन कानुन त देशमा चाहिन्छ नि। अब त्यही त त्यो चाहिँ जोसुकै प्रधानमन्त्री भएको चाहिन्छ। तोकिएको समयमा अब ऐन कानुन बन्यो र अरू 339वटा ऐन बनाउने ड्राफ्ट बनाउने कामहरू अगाडि बढिराखेको छ र त्यो चाहिँ फागुनमा कम्प्लिट गर्नुपर्ने छ, त्यो आइराखेको छ। त्यति मात्र होइन, अरू धेरै कुराहरू। अब यसमा सामान्य प्रधानमन्त्रीले के छ भन्नुहोस् न, जनताको मन छुने एउटा कुरा भन्नुहोस् न, वर्तमान सरकारले गरेको राम्रो काम भन्नुहोस् न 1 वर्षको कार्यकालमा केपी शर्मा ओलीको एउटा कुरा भन्नुहोस् तपाईँ। जनताले को मन छुने भनेको कुन जनता? नेपाली जनता, सम्मानित पशुपति शमशेरजीको नेपाली जनता, आज करालीमा बस्ने नेपाली जनता, त्यो म भन्दैछु। मेची महाकाली हिमाल पहाड तराईमा बस्ने नेपाली जनता। ठिक छ, सबभन्दा तल्लो तहको भन्नुहुन्छ भने कमैया र हलियाको हिसाबले यो सरकारले 3 अर्ब 89 करोड बजेट छुट्याएर उहाँहरूको सम्पूर्ण समस्या हल गर्ने गरी प्रोसेस अगाडि बढिरहेको छ र बजेट पनि छुट्याएको छ। भन्दाखेरि तल्लो तहको भन्नुहुन्छ भने राष्ट्रिय राजनीतिको कुरा गर्नुहुन्छ भने हाम्रा चाहिँ 1880 किलोमिटर सिमाना जोडिएको भारत, 1408 किलोमिटर सिमाना जोडिएको चीन, दुवै देशसँग हिजोको चाहिँ भन्दा सम्बन्ध राम्रो मात्रै भएको छैन कि अब यो देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउनुको निम्ति चाहिँ विभिन्न खालका पूर्वाधार निर्माण गर्ने कुराको निम्ति एकदम कदम अगाडि बढाएको छ र डिपिआर तयार पार्नेसम्म चाहिँ रेलवेका कुरा भन्नुहोस्, सडकको कुरा भन्नुहोस् आदि इत्यादि। मध्य पहाडी लोकमार्गको कुरा गर्नुहुन्छ भने होइन, इलामबाट हिँडेको गाडी होइन सोझै यताबाट चाहिँ यहाँ आइसकेको छ, अहिले आयो, हिजो अस्ति मात्रै मेरो केही साथीहरूको टोली आयो। भन्दाखेरि प्रसन्न बरालजीले जुन तर्क राखिरहनु भएको, सुन्नुहोस् हामी आज बहसमा छौँ, त्यसमा तपाईँको विमति छैन। उहाँले प्रधानमन्त्रीले जे गर्नु भएको छ राम्रो काम गर्नु भएको छ, जनताको मन छुने काम गर्नु भएको छ भने भन्नु उहाँले। अब खै उहाँले राख्नु भएको प्रश्नहरू, अब यो उहाँले एउटा कुरा भन्नुभयो, यो पूर्व पश्चिम मिड हिल्स हाइवे होइन, अब त्यो त सुरु भएको उहाँको पालिमा होइन नि, यो त धेरै वर्ष अगाडिदेखि सुरु भएको भयो। अहिले उहाँले काठमाडौँसम्म पुर्याउनु पऱ्यो, त्यो सबै श्रेय त उहाँलाई जाँदैन।
त्यस्तै प्रकारले यहाँनिर चाहिँ अहिले चाहिँ उहाँले परराष्ट्र नीतिको कुरा गर्नुभयो। परराष्ट्र नीतिमा ठुल्ठुलो काम भयो भनेर भन्नुभयो। प्रधानमन्त्री भन्नुभएको छ आज उहाँले पनि भन्नुभयो, प्रधानमन्त्रीले पनि भन्नुभयो। तर परराष्ट्र नीतिको क्षेत्रमा अहिले मानिसले महसुस गरेको कुरा के हो भने सन्तुलन गुम्न थाल्यो। कसरी सन्तुलन गुम्न थाल्यो? राम्रो काम भएको छ त। नेपाल भारत सम्बन्ध राम्रो छ, तपाईँलाई थाहा छ। नेपाल भारत सम्बन्ध अत्यन्त राम्रो लाग्छ। तपाईँलाई के लाग्छ भन्नुहोस्? तपाईँ त बुझेको मान्छे हो। मैले अहिले चाहिँ त्यहाँनिर अनुभवी कूटनीतिज्ञ र राजनीतिको रूपमा पनि तपाईँलाई हेरिन्छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि। नेपाल भारत सम्बन्ध मेरो विचारमा पहिलाभन्दा कम छ अहिले चाहिँ। सम्बन्ध बिग्रेको छ भारतसँग नेपालको? बिग्रिया त म भन्दिनँ कि जुन ढङ्गबाट विश्वास जित्नुपर्छ त्यहाँको चाहिँ त्यो विश्वास जित्न सफल भएको छैन। एउटा थियो। अब त्यही माथि अहिले हामीले के गर्न थाल्यौँ भने 7 समुद्र पाएको भेनेजुएलाको मामला लिएर अमेरिका जस्तो शक्तिशाली मुलुकलाई चिडाउने काम गर्यौँ हामीले। अब यस्ता कुरा लगेर परराष्ट्र नीतिमा अत्यन्त राम्रो काम भयो भनेर कसरी भन्नु? तर प्रदीपजी, प्रधानमन्त्रीले आज धेरै कुराहरू बताउनु भएको छ। करिब करिब उहाँले 1 घण्टा सम्बोधन गर्नुभएको छ, प्रत्यक्ष प्रसारण पनि भएको छ सबै मिडियाबाट। तपाईँ एउटा कुरो मलाई बताउनुहोस् त, आज प्रधानमन्त्रीले अपोजिसनलाई पनि कटाक्ष गर्नुभएको छ। 3 महिनासम्म जनताको म्यान्डेट आइसकेपछि पनि सरकार नछोडेको, मलाई असहयोग गरेको कुरा पनि प्रधानमन्त्रीले सुरुमै आक्रमण गर्नुभएको छ। विधि र विधान र प्रक्रियामा नेपाली कङ्ग्रेस अगाडि नबढेको पनि उहाँले सङ्केत गर्नुभएको छ प्रधानमन्त्री आफ्नो सम्बोधनमा। किन तपाईँहरूले सरकारमै टाँसेर बस्नुभयो भनेर उहाँले प्रश्न गर्नुभएको छ। मतलब प्रधानमन्त्रीज्यूको कस्तो एटिच्युड देखिन्छ भने कसैलाई गाली गर्ने, मानिलिउँ कङ्ग्रेसलाई गाली गरेर नेपालमा समृद्धि आउँछ, अरू बुद्धिजीवीलाई पत्रकारलाई गाली गरेर समृद्धि आउँछ, आफ्ना विरुद्धमा चाहिँ असहमति राखेर पत्रिकामा जे निस्किएको छ या मिडियामा जे आएको छ त्यो कुराको डाइरेक्ट प्रधानमन्त्रीले खण्डन गर्न आवश्यक छैन। देशको प्रधानमन्त्री हो, त्यसकारण प्रधानमन्त्रीले त्यो कुरा सबैको पछि लाग्ने होइन। उहाँ कार्यकारी प्रमुख हो, उहाँको काममा कोही सहमत हुन सक्छ, कोही असहमत हुन सक्छ, कोही सन्तुष्ट हुन सक्छ, कोही असन्तुष्ट हुन सक्छ। त्यो कुरामा उहाँले धेरै जिज्ञासा राखिरहनु जरुरी छैन। उहाँले आफ्नो पदको मर्यादा पनि कायम गर्न कतिपय सन्दर्भमा नसकेको जस्तो देखिन्छ। जस्तो प्रधानमन्त्री कहाँ चुक्नु भयो? होइन, मतलब अहिले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा कुरा भयो होइन। यही उहाँको 1 वर्ष कार्यकालमा होली वाइनको चाहिँ विषय यहाँ जोडिएको छ, भेनेजुएलाको विषय यहाँ जोडिएको छ, अन्तर्राष्ट्रिय मञ्चमा भएका सम्झौताहरू एकदम नेपालको तर्फबाट प्रभावकारी ढङ्गबाट अगाडि नलगिएको, विशेष गरी भारत र चीनको सन्दर्भमा ती कुराहरू पनि जोडिएको छ। 1 वर्षमा प्रधानमन्त्रीले मतलब यो भारतसँग 5 पटक विदेश भ्रमण गर्नुभएको छ। होइन, मतलब विदेश भ्रमण कति भारत जानुभएको छ, चीन जानुभएको छ, अमेरिका जानुभएको छ, युरोप जानुभएको छ, कोस्टारिका पनि जानुभएको छ प्रधानमन्त्री। ऋषिजी कति पटक भारत भ्रमण जानुभयो त्यो उपलब्धि भन्नुभएको छ। कति पटक आफ्नो सम्बोधनमा म फलानु ठाउँमा आफ्नो कुरा राख्छु। कोस्टारिका किन जाने? होइन, प्रधानमन्त्रीले भन्नुभएको छ अभिनन्दन पनि गर्नु, सम्मान पनि होइन। यो कति पटक भारत भ्रमण जानुभयो, कति पटक चीन भ्रमण जानुभयो त्यो चाहिँ राष्ट्रिय उपलब्धिमा गणना हुने विषय होइन। भारत गएर के भयो, चीन गएर के भयो, एकदम तात्विक देखाउने गरी परिणाम के आयो? नेपाल र भारतका बीचमा सदियौँदेखि भएका समस्याहरू ओली सरकारमा आइसकेपछि कहाँनिर के कुरा हल भयो? चीन र नेपालका बीचमा सदियौँदेखि जोडिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मेरो कार्यकालमा 1 वर्षमा 2 पटक नेपाल आउनुभयो। भित्रराष्ट्रको चाहिँ सरकार प्रमुख नेपाल आउनुभयो, त्यो एउटा उल्लेख गर्ने विषय हुन सक्छ। त्यसैमा रमाएर एकदमै ठुलो उपलब्धि भएको भनेर भन्नुपर्ने कुनै विषय छैन। र जहाँसम्म तपाईँले चाहिँ अघि मध्य पहाडी हाइवेको कुरा गर्नुभयो होइन, अब पशुपति शमशेरज्यूले पनि त्यो कुरा जोड्नुभयो। खासमा यो सरकार के छ भने मुरलिङ नारायणघाट सडक मैले बनाए भनिरहेको छ। अस्तिसम्म के भन्थ्यो भने मेलम्ची खानेपानी अब 2 महिनामा आउँछ, घर घरै धारा आउँछ। मेलम्ची खानेपानीको 90% काम भएको पनि यो सरकारले गरेको होइन। यो मुरलिङ नारायणघाट सडक बनेको पनि यो सरकारले। पर्यटन क्षेत्रमा त सुधार भएको छ, पर्यटन क्षेत्रमा सुधार, अन्तर्राष्ट्रिय विमानस्थल धमाधम बनेको छ होइन। अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा त अन्तर्राष्ट्रिय विमानस्थल भन्दैछ, प्रधानमन्त्री भन्नुभएको छ 6 महिनापछि सुचारू हुन्छ भने यसलाई उपलब्धि नमान्ने। राष्ट्रिय गौरवका आयोजनाको सन्दर्भमा पनि तपाईँले नेकपाको हिजोको चाहिँ यो चुनावी घोषणापत्र हेर्न सक्नुहुन्छ। तत्कालीन एमाले र माओवादी गठबन्धनले बनाएको चुनावी घोषणापत्रमा के उल्लेख गरिएको छ भने 10 वर्षमा कृषि उत्पादन दोब्बर वृद्धि गरिनेछ भनेर उहाँहरूले लेख्नु भएको छ। गएको वर्षको कृषि उत्पादन र अहिलेको वर्षको कृषि उत्पादन तपाईँले तुलना गर्नुभयो भने धेरै घटेको छ, उल्लेखनीय रूपमा घटेको छ। र कृषि
क्षेत्रमा उहाँहरूले यो 1 वर्षको हामीले चाहिँ उहाँहरूले अहिले सुरु गरेर काम अहिले नै सम्पन्न गर्नुपर्छ भनेर हामीले भनेको होइन, बोल्ने बित्तिकै जादु जस्तो त्यो काम पुरा हुन्छ भनेर हामीले भनेको होइन, तर सङ्केतहरू त देखिनुपर्छ नि त। यो कुन बाटो जान कुन बाटो प्रदीपजी र पशुपति शमशेर राणाजीले आफ्नो कुरा राखिरहँदाखेरि तपाईँलाई के लाग्छ प्रधानमन्त्रीले साँच्चीकै छ नि 1 वर्षमा समाजलाई आमूल परिवर्तन गर्न त सक्नु भएन छ नि? ठिक छ, अब म कुरा तपाईँले मान्नु परेन। ठिक छ, उहाँहरू दुवैजनाले भनेको कुरोको निम्ति मसँग पनि अब केही तथ्यहरू म प्रस्तुत गर्न बताउनुहोस् न, तथ्याङ्कहरू दिनुहोस् आज। प्रधानमन्त्रीले राख्नुभएको कुरो केही भएन भन्ने कुरामा म 1-2 कुरा भन्न चाहन्छु। उहाँ आफै मिनिस्टर हुँदाखेरिदेखि पश्चिम सेतीको कुराहरू त्यो आउने 25 वर्षदेखि अल्पत्र परेको चिज यो वर्ष पावर ट्रेड एग्रिमेन्ट भएर बढी भएको बिजुली नेपालको इन्डियाले किन्ने, इन्डियाको नेपाल, यो इन्डियासँगको 25 वर्ष 20 वर्षदेखि रोकिएर बसेको यसपालि टुङ्गो लागेको छ एउटा कुरो। त्यसपछि हवाई रुट चाहिँ एक ठाउँको सट्टा अनि अब एक ठाउँ यहाँ सिमरादेखि बाहेक थिएन, अर्को 3 ठाउँबाट चाहिँ अगाडि बढ्ने कुरो भएको छ। यो इन्डियासँग भएको नयाँ यो चाहिँ 8-10 महिनामा भएको उपलब्धि हो। र अर्को कुरा के छ भने अब अरुण थरको सवालमा अड्केर बसेको चिज थियो, त्यो अगाडि बढिराखेको छ भन्दाखेरि चाहिँ चाइनासँग अब डिपिआर तयार भएको छ। व्यापार घाटा धेरै छ नि भारतसँग नेपालको, ठिक छ, घटाउन उहाँको सकेपछि उहाँ प्रदीपजीको पनि म भन्छु उहाँको एकदम तथ्य सङ्गत छैन, मैले कुरा राख्छु, मैले आदरपूर्वक। चाइनासँग काठमाडौँ वीरगञ्ज होइन के अरे काठमाडौँ केरुङको चाहिँ जुन डिपिआर तयार भइसकेको छ र अगाडि बढेको छ विगतको कुरो होइन यो होइन, विगतको कुरो मात्र होइन, विगतको वर्तमानमै भएको अगाडि बढेको कुरा हो। त्यसै गरी चाहिँ अरू तमाम यी सबै तपरिशील जाने तपाईँसँग समय पनि छैन, मैले धेरै भएन। अब अर्को कुराहरू के भएन नभनौँ, मैले भन्न खोजेको सबै कुरो भयो भन्ने होइन। अब प्रदीपजीले उठाउनु भयो गत वर्षभन्दा कृषिमा उत्पादन घट्यो भन्दा, अब यो वर्ष चाहिँ म तथ्यै भन्छु तपाईँको चाहिँ धान उत्पादनमा विगतमा 52 लाख मेट्रिक टनभन्दा बढी नभएको ठाउँमा यसपालि 56,62,000 मेट्रिक टन भएको छ भने र अरू तमाम चिजमा पनि उत्पादन घटेको होइन। तर के छ भने एउटा ऋषिजीलाई म अनुरोध गरौँ आम दर्शकहरूलाई पनि, नेपाली जनतामा बौद्धल आउँदाखेरि होइन 40% मान्छेले चाहिँ 24 घण्टामा एक साग पनि पेटभरि खान नपाउने 40% मान्छे थिए। आज कन्ज्युम क्यापासिटी भनेको चाहे त्यो तराईको मुसर तमा डोम खतबे हल्खोर हुन्, चाहे राउटे कुसुन्डा दरै जिरेल सुरेल बनकरिया चेपाङ थामी हुन्, उनीहरू बिहानी बेलुका कमसेकम भात ढिँडो पेटभरि खाने अवस्थामा पुगेका छन्, कन्ज्युम बढेको छ। त्यसले गर्दाखेरि चाहिँ नपुग भएको छ, आयात भएको छ। प्रदीपजीले भन्नुभएको प्रोडक्सन घट्या चाहिँ नभनिदिनुहोस्, आयात यति भयो नि त भनेपछि चाहिँ तर आर्थिक सूचाङ्कहरू कमजोर भएको छैन। आर्थिक सूचाङ्कहरू भनेको के हो? व्हाट इज आर्थिक सूचाङ्क? आम्दानीका छन् स्रोतहरू। आज विदेशीहरूले लगानी गर्नको लागि नेपाललाई साँच्चै आफ्नो सुरक्षित भूमि मानेका छैन। प्रतिबद्धता सुन्नुहोस् न, विदेशीहरूले व्यक्त गर्दा गर्दै पनि आएको छैन पैसाहरू। ठिक छ, अब आदरणीय पशुपति शमशेर इकोनोमिस्ट हो, अर्थशास्त्रको चाहिँ विद्यार्थी हो, थोरै थोरै भए पनि विद्यार्थी हो। र यसपालि मुद्रास्फीति 4% को राउन्डमा रहने कुरो भनेको नराम्रो होइन। भुक्तान गर्नको निम्ति फरेन करेन्सी जुन चाहिँ 8% भन्दा 8 महिनाभन्दा बढीलाई रहने कुरो भनेको होल साउथ एसियामा 8 महिनाभन्दा बढ्ता पुग्ने कुनै देशको पनि छैन। जबकि पर क्यापिटा इन्कम $4,000 भएको चाहिँ श्रीलङ्का, $2,000 भएको भारत होइन, उसको भन्दा हाम्रो 8 महिनाभन्दा बढ्तालाई चाहिँ पुग्ने हामीसँग रहनु त्यो पनि छ। जस्तो चाहिँ व्यापार घाटा बढ्यो भन्नु हो नि, 7,80,000 निजी घर र होइन अब चाहिँ 10,000 चाहिँ युनिभर्सिटी कोठा भत्केको बनाउने क्रममा चाहिँ अहिले जुन चिज इम्पोर्ट भएको छ त्यो इम्पोर्ट जसरी बन्नुपर्छ त्यसरी बनेको छैन। अब प्रत्येक घरको क्वालिटी गएको छैन, रेकर्डलाई हेर्ने हो होइन। आयात भएको छ, कच्चा पदार्थ आएको छ, चिजहरू। व्यापार घाटाको कुरा गर्ने भएदेखि अहिले भयानक स्थिति उत्पन्न भएको छ। केशवजीले भने सही हो, अहिले 8 महिनाको लागि रिजर्भ छ हामीसित, तर जुन ढङ्गबाट यो त्रैमासिकमा रिजर्भ घट्या हामीले चाहिँ देख्छौँ, त्यही दरले घट्ने हो भने यो साल नभए पनि अर्को सालसम्म सबभन्दा ठुलो आर्थिक व्यापार घाटाको सङ्कट नेपालले सामना गर्नुपर्छ। अहिले हाम्रो आयात कति छ थाहा छ? हाम्रो निर्यातको 16 आयात हुन्छ अनि यो बढ्दो छ।
भर त छैन। मलाई लाग्छ केपीजीको कार्यकालमा हामीले ठुलो व्यापार घाटाको र शोधनान्तर घाटाको समेत सङ्कट हामीले चाहिँ सामना गर्नुपर्छ। तर तपाईँलाई थाहा छ नेपालको इतिहासमा लामो समयपछि सङ्क्रमणकालको अन्त्य भएर राजनीति स्थायित्व त मुलुकले पायो नि। त्यो त मैले केपी शर्मा ओलीले जुन किसिमको काम गर्नुभयो त्यो त उपलब्धि हो नि। त्यो त मैले भने नि त्यो उपलब्धि छ भनेर त मैले सुरुमै भने नि। तर पर्यटन क्षेत्रमा पनि त धेरै किसिमको राम्रो कामहरू भइरहेछ नि त। तपाईँलाई राम्रोसँग थाहा छ, अध्ययन पनि गर्नुहुन्छ तपाईँ। हाम्रो देशमा 10 लाख पर्यटकहरू अहिलेसम्म 20 वर्षमा बढेको थिएन, तर यसबाट बढ्यो नि त। होइन यसो भएको छ के 15 लाख पर्यटकहरू आइरहेको छ। अहिले पनि प्रधानमन्त्री आज सम्बोधन भन्नुभयो अहिलेको जुन अफ सिजन हो, तर यो बेलामा पनि 90,000 विदेशी पर्यटकहरू नेपालमा छन् भनेर प्रधानमन्त्रीले तथ्याङ्क दिनुभएको छ। दिनुभएको छ, त्यो सही हो। तर पर्यटक बढ्दै आएको भने त यो क्रम हो नि। योभन्दा अगाडिको साल पनि बढेको छ, त्योभन्दा अगाडिको साल पनि बढेको छ, त्योभन्दा अगाडिको साल पनि बढेको छ। प्रदीपजी, प्रमुख प्रतिपक्षी दल पनि साँच्चीकै भन्यो नि अत्यन्त कमजोर देखेको छ पार्लियामेन्ट सिस्टममा। पशुपति शमशेर राणाले अस्ति पनि भन्नुभएको थियो रिपोर्टर्स कलममा, सत्ता पक्ष पनि असफल, प्रतिपक्ष पनि असफल। किनभने तपाईँहरूले काहीँ नभएको इतिहास नेपालमा दोहोऱ्याउनु भएको छ। सरकारले ल्याएको नीति र कार्यक्रमलाई तपाईँले समर्थन गर्नुभएको छ, त्यो सही हो? होइन, मतलब त्यसमा यस्तो हो, प्रारम्भिक चरणमा सरकार भर्खर बनेको थियो, सरकारले चाहिँ 2/3 समर्थन प्राप्त गरेको अवस्था थियो। त्यसैले चाहिँ यो विरोधका लागि विरोध गर्ने कुरा, सरकारको नीति र कार्यक्रमलाई तपाईँहरू समर्थन गर्ने अनि अहिले आएर विरोध गर्ने मतलब त्यो त नीति तथा कार्यक्रम सरकारले ल्यायो, त्यसमा चाहिँ संसदभित्र प्रतिपक्ष हुन्छ, संसदभित्र छलफल भयो होइन। छलफल मलाई यो विषयमा पुरा कुरा गर्न दिनुहोस्। सरकार बनेको भर्खर चाहिँ अवस्था थियो अनि सरकारले नीति तथा कार्यक्रम ल्यायो। त्यो नीति तथा कार्यक्रम व्यापक ढङ्गले त्रुटिपूर्ण थियो। त्यो त्रुटिपूर्ण नीति तथा कार्यक्रमका बारेमा काङ्ग्रेसले संशोधन हाल्न सक्नुहुन्थ्यो। काङ्ग्रेसले कार्यक्रममा तपाईँको असमझदारी थियो भने तर तपाईँहरूले त सहयोग गरिदिनु भयो होइन, सहयोग गर्नुभयो आफ्ना तर्फबाट। तपाईँले भनिसक्नु त्यो विषयमा भनिसक्नु त्यो बारेमा मेरो कुरा भन्न दिनुहोस्। त्यहाँ चाहिँ उहाँले नीति तथा कार्यक्रम ल्याइसकेपछि त्यसका बारेमा टीका टिप्पणी कमजोरीहरू औलाउने कुरा नेपाली काङ्ग्रेसले गर्यो। गरिसकेपछि अब काङ्ग्रेसको आन्तरिक बैठकहरूमा त्यो विषय नउठेको होइन, व्यापक ढङ्गले उठेको थियो। हामीले चाहिँ हाम्रो नेतृत्वलाई पनि पछि भन्यौँ नीति तथा कार्यक्रमलाई तपाईँले ताली बजाएर स्वागत गर्ने भनेर हामीले हाम्रो नेतृत्वलाई पनि भन्यौँ। तर हाम्रो त्यो कुराको फेद के थियो, हाम्रो आशय के थियो भन्दा सरकारले आफ्ना कामहरू अगाडि बढाओस्, सरकार सफल हुने बाटोतिर जाओस्। सरकारलाई चाहिँ अहिले त 1 वर्षको बिचमा मधेसमा कहीँ आन्दोलन छैन, पहाडमा कहीँ आन्दोलन छैन, प्रतिपक्षले पनि आन्दोलन गरेको छैन, यो सरकारलाई संविधान ल्याउनु पर्ने पनि छैन, यो सरकारलाई चुनाव गराउनु पर्ने पनि छैन। सत्तारूढ नेताले भनेका थिए नेपाली काङ्ग्रेसलाई पनि हामी सरकारमा लिएर आउँछौँ, राष्ट्रिय सहमतिको नेपाली भनेका थिए। नेपाली नीति कार्यक्रमलाई समर्थन गरिसकेपछि नेपाली काङ्ग्रेस सरकारमा ल्याउने नल्याउने त्यो अर्को विषय भयो। त्यो हामीले उहाँहरू ल्याउँछौँ भनेर हामी जाने कुरा पनि भएन, संसदलाई प्रतिपक्ष विहीन हुन दिने कुरा पनि भएन। तर कुरा के हो भने तपाईँहरूले सरकारको बिन संसदको परिकल्पना गरे जस्तो देख्यो नि त। होइन, नीति र कार्यक्रमलाई समर्थन गरिसक्यो नीति गर्नको लागि होइन, नीति र कार्यक्रमलाई समर्थन गर्दैमा प्रतिपक्ष विहीन हुन्छ भन्ने होइन। हामीले सरकारलाई काम गर्ने वातावरण बनाउनका निम्ति सहयोगी बन्न खोजेको, त्यसमा चाहिँ काङ्ग्रेसको पनि अनि त्यो हामीले आन्तरिक मञ्चहरूमा हामीले भन्यौँ आफ्ना कुरामा सरकारको नीति तथा कार्यक्रम कस्तो छ, त्यो राम्रो छ या नराम्रो छ, त्यसका आधारमा समर्थन र विरोध गर्ने हो। सरकारको नीति र कार्यक्रम धेरै त्रुटिपूर्ण थियो, त्यसको बावजुद पनि समर्थन गरियो भनेर हामीले हाम्रो पार्टीको केन्द्रीय समितिमा व्यापक ढङ्गले त्यो कुरा उठाएका थियौँ। तर त्यो चरणबाट अहिले धेरै अगाडि आइसक्यो, 1 वर्ष भइसक्यो। केशव बडालजीले भन्नुभएको तथ्यहरू छैन भनेर उहाँले जुन भन्नुभयो नि, प्रधानमन्त्रीले देशको सरकार चलाइरहनु भएको छ, उहाँका निकाय के अरे माताहरू तथ्याङ्क त छ, प्रधानमन्त्री राम्रो काम गरेको कुरा पनि हरेक क्षेत्रमा मैले राम्रो काम गरेको छु भने प्रधानमन्त्रीले भएको छ। यही तथ्याङ्क पनि कतिपय विषयहरू सरकारी तथ्याङ्कसँग मिल्दैनन्। उहाँले कृषि उत्पादन वृद्धि भएको छ भनेर भन्नुभयो, यो वर्ष पानी परेको कारणले धान उत्पादन वृद्धि भएको, समग्र कृषि उत्पादन वृद्धि भएको छैन। कृषिमा मान्छे निर्भरताको स्थिति घटेर गएको छ, वैदेशिक रोजगारीमा जाने संख्या दिन प्रतिदिन बढेर गएको छ। त्यसैले कृषि उत्पादन वृद्धि भएको पनि होइन, आयात घटेको पनि होइन, निर्यात बढेको पनि होइन। तथ्याङ्कहरूमा यो कहीँ कतै देखिँदैन। जम्मा राष्ट्रिय ढुकुटीमा अथवा 25% जमिन
बाँझो छ, कृषि योग्य जमिन बाँझो छ भनेर सरकारले आफै भनेको छ। यो ऋषिजी तपाईँले सुरुमा के भन्नुभएको थियो भने बिपी कोइरालाको समय, बिपी कोइरालाको सरकारभन्दा यो सरकार धेरै शक्तिशाली हो। बिपी कोइरालाको समयमा नेपालमा गणतन्त्र आएको थिएन। नेपालमा केपी ओलीलाई काम गर्न नदिने कुनै पनि पक्ष छैन। तर यति आएर अवरोध गरिरहनु भएको छ। घटनाक्रमसँग जोडेर हामीले त्यो घटनाका बारेमा भन्ने एउटा विषय हो। हामीले सरकारलाई कामै गर्न अवरोध कहाँनिर गरेको छ। बिपी कोइरालाको 6 महिनाको समयमा नेपालमा प्रगतिशील कर लगाइएको थियो, वृत्ता उन्मूलन गरिएको थियो, विश्वविद्यालय खुलेको थियो, थुप्रै स्कुल र अस्पतालहरू खुलेका थिए। यो सरकारले 1 वर्षको समयमा एउटा त्यस्तो नयाँ काम गरेको छु भनेर आफैले दाबी गर्न सक्यो भने म चुनौती दिन चाहन्छु। त्यसो बरालजी, प्रदीप पौडेलको तपाईँहरूमाथि एउटा गम्भीर आरोप आयो है। नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली सरकारमाथि, प्रधानमन्त्रीमाथि एउटा राम्रो काम गरेको छ भनेर तपाईँ देखाउनुहोस्। उहाँले भन्नुभयो म चुनौती दिन्छु। नयाँ काम जो सरकारले सुरु गरेको छ, एउटा नयाँ काम यसो छ होइन, तपाईँले बताउनुहोस् है, फेरि व्याख्या नगरिकन बताउनुहोस् कुन चाहिँ नयाँ काम गर्नु प्रधानमन्त्री भन्नुहोस्। कसरी प्रस्तुत गर्ने भने त मेरो शैली आफ्नो मैसँग छ। हेर्नुहोस्, ऋषिजीलाई थाहै छ। ऋषिजी सानै हुँदाखेरिदेखि नै म जान्दछु होइन। मेरो शैली अब आधारभूत रूपमा चाहिँ उस्तै हुँदो रहेछ। प्रश्न के छ भने मैले अघि सुरुमा नि भने अझै धेरै काम गर्दै हुन्थ्यो भन्ने मनसायबाट प्रदीपजीले पनि आदरणीय पशुपति शमशेरजीले पनि कुरो राख्नु भएको छ। त्यसमा मेरो कुनै खण्डन नयाँ काम एउटा प्रधानमन्त्री नयाँ काम भन्दा त यहाँ के लाग्यो भने अब यो विगतमै बनाएको थियो भन्नुभयो नि, अब प्रधान शाहले नगरेको भए होइन। अब चाहिँ जङ्गबहादुरले नै बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालमा नल्याएको भए होइन, हामी के गर्थ्यौँ भन्दाखेरि विगतले गरेकै ठाउँमा हामीले गर्ने हो, विगतले निर्माण गरेकै फाउन्डेसन विकास गर्ने हो। तर अहिले के छ भने एउटा नभन्नुहोस् तपाईँले एउटा बताइदिनु, तपाईँ दर्जनौँ राम्रो काम के त प्रधानमन्त्रीले गरेको, प्रधानमन्त्रीले अत्यन्त राम्रो काम भनेको चाहिँ हाम्रो देशको चाहिँ मैले सुरुमा नि भने त्यसलाई दोहोऱ्याउन लाउनु भयो तपाईँले। दुई देशसँगको हाम्रो चाहिँ फाउन्डेसन निर्माण गर्ने कुरा, नेपाल जुन चाहिँ इन्डिया बेस्टितबाट भूपरिवेष्टितमा अगाडि बढेको छ र इन्डियासँगको रिलेसन इतिहासमा मैले भने अब 20-22 वर्षदेखि चाहिँ अड्केर बसेको पश्चिम सेती किन बनेन भनेपछि चाहिँ बढी भएको बिजुली किन्ने ग्यारेन्टी कसैले नगरेपछि चाहिँ लगानीकर्ता चाहिँ फिर्ता गए, यो तथ्य हो। तर अहिले पावर ट्रेड एग्रिमेन्ट जुन नयाँ ढङ्गले गएको छ, बढी भएको किन्ने, यो भनेको नितान्त अहिलेको यो 6-8 महिनामा भएको प्रगति हो। अनि त्यहाँबाट चाहिँ कनेक्टिभिटी अगाडि बढाउने कुरा लगायतका रेलवे मात्र होइन 9 ठाउँमा चाहिँ सडकको चाहिँ थप्ने कुरो छ। कनेक्टिभिटी रेलवे अगाडि बढाउनु, डिपिआर अगाडि बढेको यो यतिखेरै सुरु भयो। यो कसै अब जहाँसम्म यो देशमा मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम राजमार्ग भनेको त यो त्यसपछि हामी पृथ्वीनारायण शाहसँग जानुपर्छ। यो देश उहाँले नबनाइदियो भए तपाईँ हामी बहस गर्ने हुन्थेन, यो नै हुन्थेन। उहाँलाई आदर गर्न चाहन्छु म। त्यसै गरी चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ त्यो सुगौली सन्धिले लुटिसकेको चिज जङ्गबहादुरले फिर्ता ल्याएको। जङ्गबहादुरको म नेगेटिभ मात्रै कुरो गर्दिनँ भन्दाखेरि राम्रा काम विगतकाले गरे हो, त्यसलाई अवधिमा जति गर्न सकिन्थ्यो त्यो यति अवधिमा प्रधानमन्त्री भएन। यो बेलामा जति भ्रष्टाचारीहरू पक्राउ परेको इतिहासमा कहिले पनि छैन। पक्राउ परेर के गर्ने छुटेका छन् राखेर सुन्नुहोस् न, पक्राउ पर्नु, दण्डित हुनु कानुन राज्य हो। किन केपीओले होइन यसलाई चाहिँ 6 महिना बढी थुन भन्न मिल्छ र 6 दिन पनि मिल्दैन। अब सुब्बा खर्दा ऋषिजीले गल्ती गर्नुभयो भने उहाँलाई पक्रिने कुरा आउँदैन। उहाँ भाइ तपाईँभन्दा जुनियर हो, उहाँले गल्ती गर्नुभयो भने तपाईँलाई गिरफ्तारी गर्ने कुरा आउँदैन। कि सानो भन्ने कुरा महत्त्वपूर्ण गम्भीर विषयमा हामी बहस गरिरहेछौँ। प्रधानमन्त्रीले सम्बोधन गर्दै भ्रष्टाचार विषयमा जाउँ। अब केशवजी मेरो परम मित्र हुनुहुन्छ, तर दुईटा कुराको मलाई चाहिँ जवाफ म उहाँबाट चाहन्छु। एउटा वाइड बडी जेट जुन खरिद गरियो, त्यो वाइड बडी जेटले लामो दूरीको यात्रै गर्न सक्दैन। त्यसको लामो दूरीको यात्रा गर्ने न फ्युलको क्षमता छ, न त्यसको टेक्निकल स्पेसिफिकेसनले दिन्छ, न त त्यसको ओजनले दिन्छ। अब यस्तो वाइड बडी जेट किन्नलाई पनि
एउटा सेल कम्पनी खडा गरेर त्यसद्वारा किन्यो, सम्बन्धित कम्पनी एयरबसबाट प्रत्यक्ष खरिद गरिएन। दोस्रो कुरा, अचम्मको कुरा यो चाहिँ यो मुलुकमा टेन्डर प्रणाली किन राखिया छ? स्वस्थ प्रतिस्पर्धा होस् भनेर। अब बुढी गण्डकीको ठेक्का बिना प्रतिस्पर्धा डाइरेक्ट एउटा कम्पनीलाई दियो। अब त्यो घोटाला भयो कि भएन? यसको भनिहालौँ है। अब पहिलो नम्बरमा यो वाइड बडी सम्बन्धमा नेपाली काङ्ग्रेसका तत्कालीन नेता पर्यटन मन्त्री जीवनबहादुर शाही, जो आफै पाइलट पनि हुनुहुन्छ, विज्ञ हुनुहुन्छ सम्बन्धी विषयको, उहाँको डिटेल चाहिँ जनआस्थामा 4 हप्ता पहिले डिटेल प्रकाशित गर्नुभएको छ। एकचोटि आदरणीय व्यक्तित्वहरूले पढिदिनुहोस्। उहाँ चाहिँ शेरबहादुरजीको नेतृत्वको सरकारको चाहिँ अब पर्यटन मन्त्री हो। उहाँले त्यसको यथार्थ घटना चाहिँ बाहिर के चर्चा आएको छ होइन भन्दा उहाँ नेपाली काङ्ग्रेसको नेता पनि हो र पर्यटन मन्त्री पनि हो र सुरुवात त्यहीबाट भएको पनि हो। यसबारेमा डिटेल चाहिँ जनआस्था खोजेर पढ्नुहोस्। त्यो एउटाले चर्चा गर्दैन, त्यो खालको छ। त्यसमाले काङ्ग्रेसको सुविधा छ भनेर भन्न खोज्नु भएको वाइड बडी खरिद प्रकरणमा ठ्याक्कै भन्नुहोस्। तपाईको शब्द म यति भन्छु कि बताउनुहोस् न, तपाईँ जीवनबहादुर शाहीजी जो के एमालेको नेता होइन अथवा नेकपाको नेता होइन, जीवनबहादुर शाहीले जुन तथ्य, त्यसको फाउन्डेसन, सुरुवात कसरी भयो, कसले कति गयो, त्यो कसरी गयो, एकदम डिटेल त्यति तथ्य अरू कुनै पत्रिकाले अहिलेसम्म कुनैले छापेको छैन। त्यो पढ्नु। त्यसमाले अर्को यो विषय जुन बुढी गण्डकीको कुरो हो, बुढी गण्डकी बनाउनु पर्छ भन्ने चाहिँ उफ्रिनु त म जमानादेखि नै हो। किन त्यो भनेको बिजुलीको मात्रै प्रश्न होइन, त्यसले त्यो एउटा बन्न सकेन नि त बुढी गण्डकी। बिरे ठाटीबाट मुक्ति क्षेत्रसम्म जाने चाहिँ पर्यटन भनेको त्यो आउने बित्तिकै इन्डियाको युरोपियन स्तरका खर्च गर्ने पर्यटकहरू त्यतिले मात्रै चाहिँ 30 लाख थपिन्छन् यो देशमा चाहिँ आउने पर्यटन विकासको निम्ति। त्यो पढ्नुहोस् न, म तपाईँको त्यहाँ आउँदैछु। त यो स्टार्टिङ अब त्यो चाहिँ कुन तरिकाले गर्ने भन्ने कुरोको यो केपी सरकार आएपछि होइन कि त्योभन्दा पहिले गरिरह्यो। त्योभन्दा पहिले को थियो सरकारमा? मैले भन्नुभयो काङ्ग्रेस भनेको केपी ओली आएपछि होइन, त्योभन्दा पहिले निर्णय। यसमा यो दुई तीनटा कुरा तथ्य भन्दा बाहिर छ। म तथ्यभन्दा बाहेक केशव बरालले जिन्दगीमा म एउटा कुरा के भन्छु, एउटा कुरा प्रत्येक चिजको पुष्टि गर्ने आधार भएर मात्रै बोल्छु। एउटा कुरा के छ भने एउटा कुरा उहाँले यो वाइड बडी सन्दर्भमा विगतको मन्त्री जीवनबहादुर शाहीसँग लडेर जोड्नुभयो। यसमा मेरो भनाइ चाहिँ के हो भने उहाँको त्यो जनआस्था पढिदिनुहोस् भन्ने मैले निवेदन गरेँ। तथ्य उहाँले बताएको त पुष्टि होला नि त। अनि मेरो कुरा म के आग्रह गर्न चाहन्छु भने सार्वजनिक लेखा समितिले जुन प्रतिवेदन दियो त्यो प्रतिवेदन कारबाही, त्यो प्रतिवेदनलाई कार्यान्वयन प्रधानमन्त्रीले किन गर्नु भएन? होइन, पहिलो कुरा प्रधानमन्त्रीले लेखा समितिको प्रतिवेदनलाई कारबाही नगरेर प्रधानमन्त्रीले अर्को समिति किन बनाउनु भयो? लेखा समितिको प्रतिवेदन प्रधानमन्त्रीले बनाउन सक्नुहुन्छ। प्रतिवेदन नाताले संसदै बोल्नु भएको छ। अहिले त आफूले आवश्यक छानबिन गर्नुहोस् भने उहाँले कुरा सुन्नु। प्रधानमन्त्रीले लेखा समितिले दिएको प्रतिवेदन कार्यान्वयन नगरेर त्यसको अर्को समिति बनाउन सक्नुहुन्न। 1 नम्बर, लेखा समितिले दिएको प्रतिवेदन संसदमा छलफलै गर्न आवश्यक हुँदैन। पहिलो कुरा, उहाँले संसदको कुनै समिति लेखा समितिलाई उहाँले शक्तिशाली ठान्नु भएन। अनि वाइड बडीका सन्दर्भमा संसदको समितिले दिएको प्रतिवेदनलाई के भन्नुभयो भने उहाँले के अरे यो गोविन्द केसीको चिकित्सा शिक्षा सम्बन्धमा संसदले दिएको समितिले दिएको रिपोर्टलाई चाहिँ उहाँले के भन्नुभयो भने म त्यसलाई दायाँ बायाँ गर्न सक्दिनँ। एउटा समितिले दिएको प्रतिवेदन चाहिँ कारबाही गर्न अनिवार्य छ भन्ने, अर्को समितिले दिएको प्रतिवेदनले चाहिँ कारबाही नगरेर आफूले छुट्टै समिति बनाउने। म प्रधानमन्त्रीज्यूलाई के चुनौती दिन चाहन्छु भने कङ्ग्रेस त प्रतिपक्षमा छ, जीवनबहादुरलाई कारबाही गर्न चाह्यो भने पनि कङ्ग्रेसले केही गर्न सक्छ। तर तपाईँलाई फाइदा भएको फाइदाको कुरा भएन, यो त राष्ट्रिय कुरा हो। तपाईँको सभापति शेरबहादुर देउवाको समानताको कुरा आएको छ। म चुनौती दिन चाहन्छु, शेरबहादुर देउवालाई कारबाही गरेर देखाउनुहोस्, तथ्यहरू जुटाएर देखाउनुहोस्, वाइड बडी काण्डमा उहाँ जोडिएको प्रमाणित गर्नुहोस्। तपाईँ किन चाहिँ यदि राष्ट्रिय ढुकुटीमाथि, राष्ट्रिय सम्पत्तिमाथि अनियमितता भएको छ भने त्यो झुकै भएर छोड्नुहुन्न। तर सरकार त गर्न किन चाहँदैन?
तपाईँ ल हेर्नुहोस्, यो सरकारको मन्त्रीले 3 चोटि ढाट्नुभयो। पहिला मैले भुक्तानी नै दिएको छैन भन्नुभयो, धेरै फाइल सिग्नेचर गरिएको थियो, भुक्तानी दिएको थाहै पाइएन भन्नुभयो। दोस्रो के भन्नुभयो, उहाँले महालेखालाई सोधेर दिएको भनेर भन्नुभयो, महालेखाको प्रमुखले के भन्नुभयो, मलाई सोधिएको छैन भनेर भन्नुभयो। तेस्रो पटक आफै पत्रकार सम्मेलन गर्नुभयो र भन्नुभयो के भने सर्वोच्चको आदेशपछि मैले भुक्तानी दिएको, जबकि उहाँले भुक्तानी दिएपछि सर्वोच्चको आदेश आएको रहेछ। सरकारमा उहाँले त्यति पटक ढाट्ने मन्त्री राखिरहनु भएको छ। अब व्हाइट बडी छानबिन केपी ओलीको सरकारले सत्य तथ्य आधारमा चाहिँ आधारित भएर गर्छ, चाहिँ त्यो दोषीलाई कारबाही गर्छ, यो चाहिँ सत्य तथ्यलाई उसले चाहिँ छिपाउँदैन भनेर अब विश्वास गर्न सकिन्छ। तर भ्रष्टाचारमा हाम्रो देशमा शीर्ष नेताहरूको मिलोमतो छ। तर एउटा कुरा हेर्नुहोस्, त्यसकारण हामी तपाईँले आज एउटा कङ्ग्रेस पार्टी प्रतिपक्षमा छ। पशुपतिजी, कङ्ग्रेस पार्टी भन्नु चाहिँ काङ्ग्रेस अथवा कम्युनिस्ट पार्टीका जोसुकै नेता हो, सुन्नुहोस्, मेरो कङ्ग्रेस शीर्ष नेताहरूको संलग्नता देखिन्छ। ऋषिजी, म ठुलो परियोजना तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु। कमिसनको कुरा आउँछ। कङ्ग्रेस पार्टी प्रतिपक्षमा छ। कङ्ग्रेस पार्टीको कोही व्यक्तिले पहिला सम्झौता गरेको थियो, त्यो इन्भल्भ थियो, उसले गलत सम्झौता गरेको थियो भने कारबाही गर्नुहोस् न, हाम्रो चुनौती भयो। तपाईँ अर्को कङ्ग्रेस पार्टीको मान्छेले गरेको थियो भने तपाईँ दोषमुक्त हुन पाउनुहुन्छ? यो देशमा 2/3 छ तपाईँको, यो देशका हरेक समितिमा तपाईँको 2/3 छ। तपाईँहरूले बनाउनु भएको छ, सरकार तपाईँको छ। सुनकाण्ड गोरे भन्ने एउटा सामान्य मान्छेले गरेको सुनकाण्ड, त्यसले त्यत्रो गैर कानुनी काम गर्न सक्छ? त्योभन्दा अगाडि किन बन्न सक्नु भएन? तपाईँ निर्मला पन्तको घटना खुलेआम भएको छ, त्यति धेरै प्रमाणहरू छरपष्ट गरेर भएको छ, त्यसको दोषी तपाईँ कारबाही गर्न सक्नुहुन्न। अनि तपाईँ बुढी गण्डकीको ठेक्का टेन्डर गर्नु पर्दैन? 50 करोडभन्दा माथि टेन्डरै नगरिकन अब ठेक्का दिने व्यवस्था गर्दै हुनुहुन्छ उहाँहरूले। प्रधानमन्त्री कार्यालय यति धेरै शक्तिशाली बनाएर क्याबिनेट सिस्टम ध्वस्त बनाउँदै हुनुहुन्छ उहाँहरूले। यो के का लागि गर्न खोजेको? अनि राम्रो काम भयो भनेर पुस्तक प्रकाशित गर्ने? प्रधानमन्त्रीको आइसकेका छ, सुन्नुहोस् न, सम्बोधन पुस्तकमा आइसकेका छ। धेरै उठाउनु भएको छ। एउटा कुरो चाहिँ के छ भने, म पनि पार्लिमेन्टको अब उहाँको जति त होइन तर अनुभव भएकै मान्छे हो। एउटा उपसमितिले ल्याएको कुरालाई अन्तिम सत्य हो भनेर भनिँदैन। उपसमितिले ल्याउँछ, फुल समितिले पास गर्छ, समितिले पास बस्नुहोस् न, फुल समितिले पास गर्छ, हाउसले पास गर्छ। हाउसले पास गरेका म संयोजक भएर बनेका कतिवटा कुराहरू फुल हाउसले पास गरेका कुरालाई लत्याउने काम विगतमा भएको छन्। त्यसमाले त्यसको चाहिँ समय छैन। प्रश्न गर्न चाहन्छु, लेखा समितिले सिधै अख्तियारमा कारबाहीका लागि पठाउन सक्दैन? अब उहाँलाई सोधे कि सक्दैन? उहाँको सुन्ने कि मेरो सुन्ने? तपाईँले दियो भने तपाईँलाई नै सोधे अब त्यो हो। अब जहाँसम्म चाहिँ किन आयोग बनायो अर्को कार्यदल भन्ने कुरो भयो। आदरणीय शेरबारजी मेरो मित्र हुनुहुन्छ, उहाँले यो अहिलेसम्म यस्तो किन आयोग बनाएन छानबिन भन्नुभयो। अनि प्रधानमन्त्रीले चाहिँ प्रमुख प्रतिपक्ष दलको प्रमुख नेताले जब यो भनिसकेपछि भन्दा बनाउनु भयो, किन बनाएको भन्दा गाली गर्न थाल्नुभयो। भनेपछि यो त के छ भने त्यो सिंह र खराएको कथा जस्तो चाहिँ नगरौँ। त्यसले गर्दा जुन चिज राष्ट्रलाई होइन, राष्ट्र निर्माण भनेको सत्ता पक्ष प्रतिपक्ष आम नागरिक सबै भएर बनाउने हो। त्यसले गर्दा सबैबाट गर्नुपर्ने चिजको निम्ति चाहिँ यहाँ चाहिँ यो वा त्यो पक्ष भनेर चाहिँ अल्मल्याउने कामहरू हामी प्रतिपक्ष भए पनि गर्नुहुन्न, सत्ता पक्ष भए पनि गर्नु हुँदैन। ठ्याक्कै। अब हामी समयमा जाउँ। पशुपति राणाजी, यो सरकारको 1 वर्ष कार्यकालको समीक्षा गरिरहँदाखेरि पुनः त सरकार सफल कि असफल? अब दुईटा पक्ष छ के। राजनीतिक पक्ष हेऱ्यो भने सबभन्दा शक्तिशाली सरकार यो 47 सालपछि गठन गर्नेमा सफल भयो। अब प्रधानमन्त्रीको हैसियतबाट प्रशासन चलाउने, मुलुकमा डेभलप गर्ने, विकास गर्ने कुरामा हेर्ने हो भने यो असर। केशवराजी, त्यसमा तपाईँको विमति छ? बिल्कुल विमति छ नि। कसरी विमति? विकासको लागि केही गर्न सकेन, 1 वर्षको अवधिमा जे जति काम प्रशासन चलाउन सकेन। मेरो सुन्ने कि तपाईँको सुन्ने, म सुनेर बसिहाल्छु फेरि। तपाईँको अहिले भनेको चाहिँ एउटा विशाल यही भवन बनाउन थाल्दाखेरि जग खनेर निर्माण भइरहेका छ भने त्यसमा जताततै छर छरिएको, ढुङ्गा छरिएको, इँटा छरिएको देखेर भदगल भयो भन्दा बुझ्ने कि यो चाहिँ फाउन्डेसन बन्दैछ र अब निर्माणको गति लिएर अगाडि बढ्छ भन्ने कुरो बुझ्ने। भनेपछि सकारात्मक लिँदाखेरि भनेको अब यो वर्षको अवधिमा यही भइरहेको चाहिँ शक्ति, भइरहेको जनशक्ति, भइरहेको ब्युरोक्रेसी, तपाईँ भन्नुहोस् न। अब चाहिँ 66,000 कर्मचारी चाहिँ स्थानीय तहमा, 47,000 केन्द्रमा, 22,000 प्रदेशमा जाने कुरा, त्यो सेतो भर्खर भइरहेछ। सेतो भइरहेको ठाउँमा
त्यसले अगाडि बढाउने काम यति अवधिमा अहिले भएको जति जनमुखी कार्यक्रमहरू कहिले पनि भएको छैन। ल एउटा सिम्पल कुरा भनौँ, अघि केशवजीले भन्नुभयो 47 सालदेखि अहिलेसम्म धेरै किसिमको गरिबी मुक्त गर्ने काम भयो भनेर भन्नुभयो। अब के त्यो श्रेय हो त केपी ओलीको? हो त नि, त्यो भएको छ। गरिबी धेरै न्यून भएको छ। त्यो गरिबी न्यून सबै सरकारले गरे होइन। मैले भने नि त्यसो भए प्रधानमन्त्रीज्यूले 10 लाख पर्यटक नेपाल आएको छ होइन। यो भन्दा विगतको 20 वर्षको तथ्याङ्कहरू दिनु होइन, मलाई लाग्छ कुनै पनि वर्ष अहिले बढेको छ। 7 लाख 6 लाख भन्दा तल यो पछिल्ला चरणमा कहिले पनि पर्यटकहरू घटेको छैन। नेपालमा टुरिज्म वर्ष घोषणा 10 लाख नआएका थिएन। 10 लाख त नेपालमा पर्यटन वर्ष घोषणा गर्दा त्यो वर्ष पनि आएको थियो। त्यसैले 9 अहिले त 11 लाख आएको छ। होइन, 9.5 लाख चाहिँ 10 लाख भयो होला। तर अहिले कस्तो थियो भने तपाईँको यो सरकार बनेपछि संसारका लगानीकर्ताहरू नेपालमा आउनेछन्, किनभने नेपालमा एकदमै धेरै अस्थिर सरकारहरू बने, संविधान बनेन, यत्रो ठुलो शान्ति प्रक्रिया यसरी सम्पन्न गरेको देश। त्यसकारणले संसारका लगानीकर्ताहरू नेपालमा आकर्षित हुने स्थिति थियो। अब के अरे यो कम्पनी रेजिस्ट्रेसनको कार्यालयमा उद्योग यो कम्पनीहरू कति दर्ता भए त्यो कुरा नै ठुलो उपलब्धि होइन। नेपालमा अन्तर्राष्ट्रिय लगानीको ठुलो उद्योग एउटा कुन आयो यो बिचमा होइन। मान्छे उत्साहित हुने त त्यसरी हो नि। अब विदेश जाने मान्छेहरू अब विदेश जानु नपर्ने भयो। नेपालमा यस्तो 2 तिहाईको सरकार बनेको छ। 2 तिहाईको सरकारले सुशासन दिन्छ, शान्ति दिन्छ, अमन चैन दिन्छ, काम गर्ने वातावरण दिन्छ। त्यसको आधारमा यही काम गरेर बस्ने वातावरण बन्नु पर्थ्यो। विदेश जाने सङ्ख्या पनि घटेको छैन। विदेशबाट कोही नेपाली नेपाल फर्केको पनि छैन। विदेशबाट लगानी कोही आएको पनि छैन। त्यसैले जुन खालको उत्साहजनक वातावरण हुनुपर्ने थियो त्यो भएन। त्यो नभएका कारणले एकदम हामी समरियो छौँ जाँदा जाँदै, किनभने तपाईँको मिलिमिटर आइसक्नु भएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। ठिक छ। अब अहिले विदेश जाने सङ्ख्या चाहिँ 29%ले घट्या छ, रेमिटेन्स 34%ले बढ्या छ। एउटा ठुलो आयोजना आउँदै आएन भनेपछि चाहिँ 900 मेगावाटको चाहिँ अरुण थर कहिले आएको, यही बेलामा सम्झौता भएको छ र अगाडि बढिरहेको छ। अरू पनि आउने क्रममा छ। त्यसले गर्दा सारा नेपाल खतम छ, टाट पल्टिँदैछ, बर्बाद छ, राज्य खतम छ भन्दा सारा प्रचार गर्दा गर्दै पनि जुन प्रगति भएको छ त्यो प्रचारको स्थितिमा जुन प्रचार भएको प्रगति भएको छ त्यो चाहिँ ठुलो कुरो हो। किनभने भयभरका मिडिया भयभरका शक्ति खतम छ भन्दा भन्दै पनि सन्देश किन प्रवाह गर्न चाहनुहुन्छ तपाईँहरू? मैले जनतामा निराशाको खेती गर्दा गर्दै पनि यति भएको छ। राजनीतिक क्षेत्रमा उपलब्धि, प्रशासनिक र विकास क्षेत्रमा असफल। थ्याङ्क यू सो मच। यहाँहरू तीनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीको सम्बोधन लगत्तै आइदिनु भयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो। थ्याङ्क यू सो मच केशव राजी, नमस्कार। थ्याङ्क यू सो मच।